मित्रहरु नमस्ते स्वागत छ व्लग नेपालमा यहाँहरुको साथमा छु म सन्तोष वटराय आराम हुनुहुन्छ आशा छ आरामै हुनुहुन्छ देशको राजनीतिक अस्थिरता अनि राजनीतिक परिवर्तन राजनीतिले त रमाइलो गरिरहेछ है तपाईहरुले पनि त्यो रमाइलो भोगिरहनु भएको छ नेपालीलाई राजनीतिले चुरुम्मा छोको छ किनभने त्यो फेसबुक अनि ट्विटर लगायतका सोशल साइटहरुमा देखिएको छ कतिपय राजनीतिबाट टाढा हुने मित्रहरुलाई पनि यो पटक राजनीतिले तानेकै छ पोस्ट नगरे पनि हेर्न चाहिँ आउनुहुन्छ है तर आजको यो व्लगमा चाहिँ म राजनीतिसँग भन्दा टाढा खेलकुदका कुराहरु गर्नेछु खेलाडीका कुराहरु गर्नेछु अनि टेनिसका कुराकानी गर्नेछु आउनुस् व्लग नेपाल अगाडि बढाऊ यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नु होला कमेन्ट शेयर पनि गर्न नभुल्नु होला भन्न चाहन्छु प्लीज सब्स्क्राइब तपाईले गर्नुभयो भने मेरो निम्ति अवार्ड चाहिँ त्यही हो सब्स्क्राइब गर्न नभुल्नु होला मित्रहरु आजको यो भेटमा टेनिसका कुरा गर्नेछु केही नयाँ कुराहरु हुनेछ नेपालमा लङ टेनिसको विकासका बारेमा अनि जुन युवा हरुको अनि साना बच्चा देखि लिएर अपग्रेडेसन हुँदै इन्टरनेशनल लेभल सम्म पुगेका खेलाडीहरु मध्ये एक अभिलाषा विष्टसँग म कुराकानी गर्दैछु आजको भ्लगमा मेरो अतिथि पनि हुनुहुन्छ वहा हुन त नेपालमा लङ टेनिसको लामो इतिहास छैन तर पनि युवा पिढीहरु नयाँ जेनेरेसनहरुले यो खेलप्रतिको आकर्षण र आकर्षित हुनुले के दर्शाउँछ भने आगामी दिनमा नेपालको पनि एउटा नाम उच्च राख्नलाई यी खेलाडीहरुले दत्तचित्त भएर अगाडि बढेका छन् हौसला प्रदान गर्नुपर्दछ आउनुस् कुराकानी क्रमलाई अगाडि बढाउँ अभिलाषालाई भोट किन गर्ने पहिला सुरु त म लॉन टेनिसबाट ओन्ली प्लेयर हो अझसम्म यस्तो ठुलो अवार्ड सेरेमनीमा म नोमिनेट भएको छु यही नै नेपाल टेनिसको लागि एकदमै ठुलो कुरा भइसक्यो सबैजना मबाट प्राउड छन् अनि म सबैलाई थ्याङ्क यू भन्छु टेनिसकै मान्छेहरूलाई जसले मलाई सपोर्ट गरी मलाई यहाँसम्म पुऱ्याएको छ मेरो पेरेन्ट्स मेरो कोचेस मेरो मसँग अझै चारजना पनि नोमिनेट भएको छन् स्विमिङ फुटबल क्रिकेट भलिबल यो सबै तपाईँहरूले सुन्नुभएको छ होला यो सबै चारवटै खेल एकदमै फेमस स्पोर्ट हो नेपालमा फुटबल जो पनि जहाँ पनि खेलिरहेको हुन्छ भलिबल हाम्रो नेसनल स्पोर्ट भयो स्विमिङ पनि पौडी गौरीका सिंह पौडी भन्ने त्यही गौरीका सिंह याद आउँछ हामीलाई क्रिकेट पनि पारस खड्का सबै ठुलो ठुला मान्छेहरू छन् हाम्रो तर टेनिस भन्ने बित्तिकै हामीलाई के हो टेनिस कसलाई पनि थाहा छैन सबैजना एउटा ब्याट बल लिएर खेल्ने भन्थान्छन् तर त्यस्तो होइन टेनिसमा एकदमै धेरै मेहनत गर्नुपर्छ अनि म आज यहाँ भएको पनि म धेरै मेहनत गरेर आएको छु अरूहरू जो जो मसँग नोमिनेट भएको छन् उनीहरूले मेहनत गरेका छन् उनीहरूले आफ्नो फिल्डमा एकदमै मेहनत गरेका छन् म उनीहरूबाट पनि धेरै इन्सपायर भएको छु डुआना लामा 9 गोल्ड ल्याएको छ उसबाट धेरै इन्सपायर भएको छु तर हाम्रो जर्नी एकदमै डिफ्रेन्ट छ हामीलाई जस्तो कि जस्तो फुटबललाई सपोर्ट भएको छ पब्लिकबाट टेनिसलाई त्यस्तो सपोर्ट भएको छैन तर त्यति भए पनि मैले आफूलाई बिलिभ गरेको छु मैले आफूलाई बिलिभ गरेर म यता माथिसम्म पुगेको छु इन्टरनेसनली अहिलेसम्म मभन्दा सिनियर प्लेयर्सहरूले इन्टरनेसनली प्रोफेसनल लेभलमा अहिलेसम्म खेलेका छन् तर त्यति धेरै राम्रो गरेका छैनन् त वुमेन्स टेनिसमा म मात्रै हो एकजना जो अहिले प्रोफेसनल लेभलमा टेनिस खेलिरहेको छ अनि मलाई सपोर्ट गरिदिई मलाई अझै पब्लिकबाट पनि अझै सपोर्ट दियो भने मलाई मोटिभेसन पनि धेरै आउँछ म आफूलाई बिलिभ गर्छु मलाई थाहा छ म फ्युचर्समा अहिले भन्दिनँ मेबी 5 years 10 years म नेपालको नाम अझै माथि लग्छु म साउथ एसियन गेम्स एसियन गेम्सहरूमा राम्रो गर्छु त्यस्तै गरी म प्रोफेसनल लेभलमा आफ्नो ऱ्याङ्किङहरू माथि लग्छु त्यो मेरो प्रोफेसनल लेभल भर्खरै स्टार्ट भइरहेको छ इट्स जस्ट बिन 1 year त्यस्तै गरी साउथ एसियन गेम्स मैले अस्ति खेलेँ 2 ब्रन्ज मेडल ल्याएँ नेपालको लागि मैले आफूले पनि धेरै मेहनत गरेको छु बिहानदेखि उठेर मेरो पेरेन्ट्सहरूले मलाई लगेका छन् टेनिस कोर्ट फिटनेस गर्ने ठाउँमा लगेको छ मैले एकदमै मेहनत गरेको छु मलाई थाहा छ यस्तै गरी मेरो होल टेनिस फ्यामिलीले मलाई सपोर्ट गरेको छ
म टिम टेनिस नेपाल भन्ने हाम्रो टेनिस अकाडेमीमा खेल्छु. मेरो कोचेसहरू एकदमै राम्रो छ, सबैले मलाई सपोर्ट गरेको छ. त्यस्तै गरी मैले यो अवार्ड मैले जितेँ भने मलाई अझै मोटिभेसन आउँछ. मलाई मात्रै होइन, म भन्दा जुनियर प्लेयर्सहरू धेरै जुनियर प्लेयर्सहरू धेरै राम्रो गरिरहेको छ टेनिसमा अहिले, तर उनीहरूलाई अहिले पब्लिसिटी पाएको छैन, उनीहरूलाई पब्लिकले थाहा छैन टेनिस भने के हो. तर तपाईँले मलाई भोट गरेर मलाई यो इभेन्टमा जिताउनु भयो भने मान्छेहरू पब्लिकहरूलाई थाहा हुन्छ कि टेनिस भन्ने पनि एउटा स्पोर्ट हुँदो रहेछ नेपालमा. मान्छेहरू टेनिसमा नि अझै ग्रो हुन्छ, टेनिस एज अ स्पोर्ट नेपालमा पनि फेमस हुन्छ. त्यसैले म तपाईँहरूलाई मलाई सपोर्ट गरी मलाई भोट दिई मलाई यस इभेन्टमा जिताउनुहोस् भन्ने अनुरोध गर्दछु. मित्रहरू, अघिदेखि मैले भनिरहेको छु नि, राष्ट्रिय स्तरबाट टेनिसलाई जुन लगानी गर्नु पर्थ्यो त्यो भएको छैन भनेर. अनि निजी क्षेत्रबाट खेलाडीका आफन्त मिलेर कोर्ट निर्माण गर्ने, रेन्टमा लिएर, फेरि यो त्यसै बन्ने होइन नि, यो ठुलो जग्गा चाहिन्छ यसको लागि होइन, अनि त्यो कोर्ट बनाउनका निम्ति पनि लगानी गर्नुपर्ने हुन्छ, रेन्ट त्यस्तै बिस्तारै अब जग्गाको भ्यालु बढ्दो छ काठमाडौँभित्र होइन, त्यो जग्गा कसले चाहिँ होल्ड गरेर राख्न चाहन्छ र सरकारी स्तरबाट बन्नु पर्थ्यो भन्ने कुराहरू भइरहेछ. तर अब यतिखेर चाहिँ निजी क्षेत्रबाट लगानी गरेर छोराछोरीलाई विदेश त आफ्नो खर्चमा लानु नै छ. अघि अभिलाषाले भने जस्तै ड्याडी मम्मीले निजी खर्चमा मलाई विदेशमा लगेर खेलाउनु भयो, मेरो प्यारेन्ट्सको कारणले गर्दाखेरि पनि म सक्सेस भएँ भने जस्तै, अब प्यारेन्ट्ससँग कुराकानी गर्छु यतिखेर. जसले जसको समूहले कोर्टमा लगानी गरेर आफ्ना छोराछोरीलाई खेलाइरहेका छन् अनि रिकग्नाइज चाहिँ को हुन्छ त, देश हुन्छ, एउटा गर्व गर्ने कुरा पनि हो है. धन्यवाद सन्तोषजी. यो तपाईँले भन्नुभयो, यो ठुलो जग्गा पाउन गाह्रो, हामीले सरकारलाई पनि एक्चुली सरकारको स्तरीय स्तरमा पनि हामीले कुरा गरेका थियौँ, हामीलाई जग्गा उपलब्ध गराइदिनुहोस् भनेर. खास यो ठाउँ बनेको यसमा तपाईँलाई म पहिला भन्छु, यो एउटा कोर्ट बन्नलाई एक रोपनि जग्गा चाहिन्छ. हाम्रोमा यहाँ तिनवटा त्यस्तो ठुल्ठुलो र दुईवटा अलिकति सानो, पाँचवटा कोर्ट छ हामी कहाँ. हामीले यो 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 बनाएको कारण चाहिँ नि, र हामीले यहाँ चाहिँ नि टेनिसलाई अलिकति ग्रो गरौँ, नेपाललाई टेनिसमा अलिकति चाहिँ नि हातेमालो गरौँ भनेर हामीहरूले खास गरेको कारण चाहिँ नि एउटै मात्र कारण के हो भने, लास्ट 2019 भएको नेपालमा भएको साफ गेम्समा नेपाल पनि टेनिसमा थियो, नेपालले पनि खेलेको थियो टेनिसमा, हाम्रै बच्चाहरूले खेलेका थिए. त्यसमा पहिलोचोटि पाँचवटा ब्रन्ज मेडल चाहिँ नि जित्न सफल भयो. त्यसमध्ये अभिलाषा मेरो छोरीले पनि डबल्समा र वुमेन्स टिम इभेन्टमा दुईवटा ब्रन्ज मेडल चाहिँ नि जित्न सफल भयो. त्यसको पछाडि त अब धेरै कारणहरू छ, जित्ने कारणहरू धेरै छ. किनभने अब जस्तै मैले म त मेरो एक्चुली मेरो छोरीको सँगसँगै हिँडेको भए हुनाले म मेरो छोरीको र छोरीको साथीहरूको अलिकति बारेमा म तपाईँलाई भन्छु. मेरो छोरी अभिलाषा 7 वर्षको उमेरदेखि उसले टेनिस खेल्न स्टार्ट गरेको, क्लास वान मा को टु स्टार्ट भएदेखि उसले स्टार्ट गर्यो खेल्नलाई. पहिला त एक्चुली कस्तो हुन्छ भने प्यारेन्ट्सले नै खेलाउने हो, बच्चा त जन्मिने बित्तिकै म टेनिस प्लेयर बन्छु त भन्दै भन्दैन, अथवा कुनै एउटा खेल्छु त उसले भन्दै भन्दैन, अथवा कुनै के काम गर्छु भन्दैन, बाबुआमाले नै खेलाउने हो पहिला. सो मलाई यो टेनिस चाहिँ नि अलिकति आफू पनि अलिकति टेनिस पहिलादेखि खेल्ने भएको हुनाले यो चाहिँ एउटा एकदम डिसिप्लिन गेम हो. भोलि गएर भविष्यमा उसले गर्छ गर्दैन अर्कै कुरा हो, तर लाइफमा उसले चाहिँ नि डिसिप्लिन सबभन्दा ठुलो कुरा, अहिलेको चाहिँ नि यङ जेनेरेसनमा सबभन्दा ल्याक भएको कुरा चाहिँ नि डिसिप्लिन हो. तर यो टेनिसले चाहिँ नि डिसिप्लिन चाहिँ नि बनाउँछ भनेर चाहिँ नि मैले खास मेरो छोरीलाई टेनिसमा मैले पहिला उसलाई स्टार्ट गराएँ. त्यसपछि उसले आफैले पनि अन्डर 9 टुर्नामेन्ट्सहरू हुन्छ यहाँ, सो त्यहाँ जित्दै गयो, ऊ आफू मोटिभेट हुँदै गयो. मैले पहिला 7 वर्षको उमेरमा डे 1 उसलाई मैले हात समातेर जाउँ छोरी खेल्न जाउँ, मैले 6 वर्षको उमेरदेखि उसलाई भनेको, तर 1 वर्ष उसले खेलिन उसले, किनभने मलाई बिहान सुत्नु छ, बिहान चाहिँ नि म सुत्छु म भन्थे अनि ऊ खेलिन. तर मैले क्लास टूमा पुगेँ त्यसपछि मैले हात समातेर उसलाई मैले जाउँ हिँड छोरी भनेर पहिलो दिन कोर्ट लिएर गएँ. उसलाई त्यहाँ गएर उसको सिनियर्सहरूलेसँग खेलेँ, उसलाई साह्रै मन पर्यो. त्यसपछि सेकेन्ड डेबाट उसले आफैले जाउँ भन्न थालेँ. आखिरमा आजसम्म उसले मलाई चाहिँ डोडाइरहेको छ,
सो त्यो चाहिँ उसको मोटिभेसन किन भन्दाखेरि उसले चाहिँ नि धेरै ठाउँहरुमा बाहिर खेल्न जान पाए बाहिर कोचेसहरुसँग ट्रेनिङ गर्न पाए सो त्यसको कारणले गर्दाखेरि धेरै कारणले गर्दाखेरि यो आएर साफ गेम्समा चाहिँ नि दुईटा ब्रोन्ज मेडल उसले पाए जिती त्यसपछि चाहिँ हामीले चाहिँ के फिल गर्यौँ भने अब इनरको लागि अझै ग्रो गर्नको लागि अझै ट्रेनिङ गर्नको लागि बाहिर बसेर ट्रेनिङ गराउनलाई चाहिँ एकदमै गाह्रो छ मित्रहरू यो खेलाडीहरू कुनै पनि गेम खेल्नका लागि कोर्टमा अनि बाहिर जानु पर्दाखेरि यी बच्चाहरूको पढाइको चाहिँ कस्तो हुन्छ सिलसिला वा पढाइ बिगार्छन् वा स्कुलले केही कम्पेन्सेसन दिन्छ वा होम ट्युसन वा अनलाइन के हुन्छ भन्ने कुरा चाहिँ म सोध्न चाहन्छु अब नेपालको चाहिँ शिक्षा कस्तो छ भन्दाखेरि क्लासमै बसेर पढ्नुपर्छ अब त्यो बिहान 8:39 चाहिँ 3:30 4 बजेसम्म स्कुलमा बसेपछि अरू टाइममा त उसले उनीहरूले गर्ने केही नै छैन जस्तै इन्डियामा पनि होम स्कुल भन्छ सो इन्डियन प्लेयर्सहरू चाहिँ उनीहरू खेलिरहेको छन् घरमै बसेर पढ्छन् स्कुल जाँदैन खेल्छन् तर हाम्रो नेपालमा चाहिँ नि प्यारेन्ट्सहरू पनि के छ भने होइन स्कुल नै जानुपर्छ पढ्नुपर्छ भोलि गएर खेलेर के हुन्छ र भन्ने भन्छन् त्यस कारणले चाहिँ नि स्कुलै पठाउँछन् स्कुलै पठाउँदाखेरि अब पढाइ पनि अनि खेल्नु पनि पढ्दाखेरि ब्यालेन्स गर्न धेरै गाह्रो छ तर ऊ अभिलाषा चाहिँ पढ्नमा अलिकति आफू पनि एकदमै मेहनतले भएको हुनाले उसले चाहिँ नि त्यो सबै ब्यालेन्स पनि गरे र आखिरमा आएर ब्रोन्ज मेडल त्यहाँ साफ गेम्समा जितिसकेपछि हामी 7-8 प्यारेन्ट्सहरू मिलेर चाहिँ हामीले के सोच्यौँ भने अब चाहिँ हामी बाहिरबाट विदेशबाट चाहिँ कोच लिएर आएर किनभने नेपालमा पनि कोच नभएका होइनन् कोच छन् कोचहरू तर पनि अब अलिकति हायर लेभलमा उसलाई चाहिँ हाई लेभलमा चाहिँ पुर्याउनको निम्ति चाहिँ विदेशबाट कोच लिएर आएर चाहिँ हाम्रो नेपाली कोचहरूलाई पनि ट्रेन गरौँ सो उनीहरू पनि सँगसँगै चाहिँ ग्रो हुन्छन् त्यसपछि हाम्रो बच्चाहरू चाहिँ हुन्छ निजी क्षेत्रबाट खोलेका यस्ता कोर्टहरूले वा क्लबहरूले वा भनौँ कस्ता खेलाडीहरू चाहिँ उत्पादन गरिरहेछन् अजयजीबाट यो बुझ्न चाहन्छु मेरो छोरीको निम्ति मात्र यो खोलेको होइन म सँगसँगै अरू 4-5 अरू पनि साथीहरू हुनुहुन्छ उहाँले आफ्नो बच्चाहरूको निम्ति मात्र खोल्या होइन कि यो नेपालको समग्र टेनिस नै चाहिँ ग्रो गरोस् र एउटा राम्रो कोचले चाहिँ आएर चाहिँ गरोस् भनेर चाहिँ हामीले स्टार्ट गरेका हौँ त्यो फलस्वरूप आज यसको रिजल्ट देखिँदैछौँ हामीहरूले मेरो छोरी अभिलाषा ऊ चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ उसले चाहिँ अहिले धेरै राम्रो चाहिँ गरेको छ वर्ल्ड ऱ्याङ्किङ उसको चाहिँ अन्डर 14 एसियामा चाहिँ 6th पोजिसनसम्म पुगेको थियो आइटिएफको अन्डर जुनियर्समा चाहिँ 400 वर्ल्ड ऱ्याङ्किङसम्म 400 पुगेको त्यसपछि गएर उसले धेरै इन्टरनेसनल लेभलका टुर्नामेन्ट्सहरू जितेको छ डबल्समा सिङ्गल्समा जितेको छ उसले सो त्यो चाहिँ नि उसको उपलब्धि हो त्यसपछि आएर योपालिको चाहिँ नि नेसनल गेम्समा पनि 4 उनीहरूको चाहिँ वुमेन्सको 4 मात्र विदा हुन्छ इभेन्टमा 4 चाहिँ उसले जित्यो उसले सो द्याट त्यो चाहिँ क्लिन स्विप गरेको हो त्यो चाहिँ आजसम्म कसैले गर्न सकेका थिएन उसले गरे सो त्यही कारणले पनि होला कि आज आएर चाहिँ यो स्पोर्ट्स अवार्डमा चाहिँ उसको नाम नोमिनेसन पनि भयो आजको यो भ्लग अलि लामो पनि भइरहेछ मित्रहरू यो इन्ट्रेस्टिङ पनि भइरहेछ किनकि गेम्स भन्ने बित्तिकै सबैजना इन्ट्रेस्टेड हुनुहुन्छ त्यहाँमाथि फेरि अवार्ड सेरेमोनी हुँदैछ अनि त्यसै गरी प्लेयरहरू सानादेखि 7 प्लेयर अब अभिलाषाकै कुरा गर्ने हो भने साना देखे मान्छे अब ठुलो भएर इन्टरनेसनल्ली देशलाई रिप्रेजेन्ट गरेर अझ अघि अभिलाषाले भने जस्तै नेपाल आर्मीले देशलाई रिप्रेजेन्ट गर्छ मैले नेपाल आर्मीको गेम मार्फत देशलाई रिप्रेजेन्ट गर्छु भन्दाखेरि गर्वले एकदम छाती चौडा भयो मेरो पनि है अब अजयजीसँगबाट बुझ्न खोजेको वा प्राउड फादर एज अ प्राउड फादर पहिलोपटक टेनिस पनि हाम्रो देशको स्पोर्ट्स अवार्डमा चोइस अवार्डमा भियर्स चोइस वा भनौँ खेल प्रेमीहरूको चोइस अवार्डमा अभिलाषा पनि परेका छिन् के भन्न चाहनुहुन्छ कसरी भोट अपिल गर्न चाहनुहुन्छ एज अ फादर एज अ यो क्लबको ओनर भनौँ वा सञ्चालक भनौँ अब यसलाई के भन्ने मेरो छोरी चाहिँ यो बजाज स्पोर्ट्स अवार्ड पिपल्स चोइसको विधामा नोमिनेसन भएको छ यो नै सबभन्दा ठुलो कुरा हो मलाई चाहिँ लाग्छ त्यो नोमिनेसनमा पर्नु नै सबभन्दा ठुलो कुरा हो त्यो नै हाम्रो निम्ति त धेरै नै ठुलो कुरा हो र हाम्रो पत्रकार साथीहरू उहाँहरूले चाहिँ यो टेनिसलाई मेरो छोरीको लागि मात्र होइन कि यो टेनिसलाई नै उहाँहरूले चाहिँ प्रमोट गर्नुहुन्छ
सबै आउँछ त्यो पेपरमा टिभीमा यस्तै चाहिँ साथीभाइ युट्युबहरूमा सबैमा चाहिँ उहाँहरूले रेडियोमा मिडिया सोसियल मिडिया सबैमा गरिदिनुहुन्छ सो टेनिस आज होल नै चाहिँ ग्रो हुन्छ जस्तो लाग्छ मलाई अब यस्तो छ यस्तो हुँदो रहेछ मान्छेहरूको चाहिँ नि सबै अब ह्युमन नेचर के अरे अलिअलि चाहिँ नि अब यो पाएपछि फेरि अर्को पाउँ जस्तो पनि लाग्दो रहेछ सो अब चाहिँ कस्तो लागिरहेको छ पहिलो दिन मैले जब थाहा पाएँ मेरो छोरी पनि नोमिनेसन भएको छ भने चाहिँ मलाई धेरै खुसी लागेको थियो मलाई यति नै भए पुगिहाल्यो जस्तो लाग्छ फेरि लागेको थियो फेरि नेक्स्ट डे चाहिँ के लाग्यो भने होइन जित्नु पनि पर्छ जस्तो लाग्यो आफ्नो यो ह्युमन नेचर हो यो सो त्यस कारणले चाहिँ नि म चाहिँ के अपिल गर्छु भने तपाईँहरू एउटा चाहिँ नि खेलाडी मेरो छोरी मैले भने 7 वर्षको उमेरदेखि मेहनत गरिरहेको छ इन्टरनेसनल लेभलमा नेपालको झन्डा चाहिँ नि फरफराइरहेको छ धेरै ठाउँमा गएको छ उसको चाहिँ नि धेरै कन्ट्रीहरूमा गएर उसले टुर्नामेन्ट्सहरू खेलेको छ उसका त्यस कारणले उसको मेहनत हो यो सबै कुरा त्यस कारणले चाहिँ उसलाई चाहिँ नि भोट गरिदिएर एउटा चाहिँ फेसबुक यिनीहरूको एनएसजिएफ स्पोर्ट्स अवार्डको चाहिँ नि पल्सर स्पोर्ट्स अवार्ड्सको फेसबुक छ त्यो फेसबुकमा अभिलाषा कोड नम्बर कोड 2 चाहिँ छ ऊ अभिलाषा सो त्यसमा एउटा चाहिँ लाइक गरिदिनु होला अनि अर्को चाहिँ नि ई सेवा मार्फत चाहिँ नि त्यहाँ एउटा ई सेवामा गएपछि खोलेपछि चाहिँ त्यहाँ भोट एन्ड इभेन्ट भन्ने छ त्यहाँभित्र क्लिक गरेपछि 5 नाम आउँछ सो त्यसमा कोड 2 अभिलाषा छ सो उसलाई चाहिँ नि भोट गरिदिनु होला यो चाहिँ नि तपाईँले गरिदिनु भएको भोट चाहिँ नि मेरो छोरी अभिलाषाको लागि चाहिँ मोटिभेसन हो धेरै नै ठुलो मोटिभेसन हो सानो थोपा मिलेर चाहिँ ठुलो हुन्छ भन्छन् समुद्र बन्छ भन्छन् यो चाहिँ नि मेरो छोरीको निम्ति एउटा मोटिभेसन हो यो भोलि उसले अझ म गर्नुपर्छ भन्ने उसलाई उसको काँधमा चाहिँ एउटा यदि अवार्ड यो जित्यो भने चाहिँ यो अब काँधमा चाहिँ आउँछ उसलाई सो एउटा मोटिभेसन हो उसले म नेपालको झन्डालाई चाहिँ म डेफिनेटली गर्छु भनेर भन्छे उसले होइन सो त्यस कारणले सबै खेलाडी खेल प्रेमी साथीभाइहरूलाई चाहिँ म रिक्वेस्ट गर्छु कि उसलाई भोट गरिदिनुहोस् हो थ्याङ्क यू भेरी मच एज अ कोच यो पटकको अवार्ड सेरोमनी जुन देशभित्र नै हुन्छ पब्लिक चोइस होइन पब्लिक भोटिङमा चाहिँ तपाईँको प्रशिक्षार्थी प्लेयर पनि हुनुहुन्छ अभिलाषा विष्टजी पनि पर्नु भएको छ होइन अब एज अ कोच भोट अपिल गर्दा के भन्नुहुन्छ तपाईँको विचारमा उनलाई किन भोट गर्ने एक त टेनिसबाट चाहिँ पहिलोचोटि होला जस्तो लाग्छ नोमिनेसनमै परेको मलाई होइन अरू खेलहरू फुटबल स्विमिङ लगायतका अन्य गेमहरूबाट पनि प्रतिस्पर्धीहरू छन् आफ्नो प्रशिक्षार्थीलाई कसरी चाहिँ भोट अपिल गर्नुहुन्छ प्लिज त्यो पनि सर्वप्रथम त म अभिलाषालाई बधाई दिन चाहन्छु त्यो अब बजाज पल्सर स्पोर्ट्स अवार्डमा नोमिनेट भएको अनि प्लस उसलाई शुभकामना पनि दिन चाहन्छु अल द बेस्ट पनि भन्न चाहन्छु र म त यही आशा गर्दछु कि अभिलाषले नै जितोस् भनेर अब मेरो अभियसली मेरो स्टुडेन्ट भएको कारणले गर्दाखेरि मेरो प्लेयर भएको कारणले त्यो त म एक्सपेक्ट गरि नै हाल्छु तर किन गर्ने भन्दाखेरि चाहिँ अब एक त ऊ न गएको नेसनल गेममा 4 गोल्ड मेडल जित्न सफल एउटा खेलाडी जुन चाहिँ अब धेरै कम छ त्यो त्यसरी 4 इभेन्टमा चाहिँ गोल्ड मेडल जित्ने प्लेयरमध्ये ऊ एकजना हो सायद मलाई अब जो नोमिनेट हुनुभएको छ प्लेयरहरूमध्ये ऊ मात्र होला 4 गोल्ड मेडल जित्ने प्लस उसको इन्टरनेसनल रेकर्डहरू पनि पर्फर्मेन्सहरू पनि एकदमै राम्रो छ अनि प्लस एज अ म अझ के भन्छु भनेदेखि एज अ कोच वुमेन इम्पावरमेन्टलाई पनि अलिकति म चाहिँ फोकस गर्छु कि अब यदि हेर्ने हो भनेदेखि मेन्स फिजिकलिटी र वुमेन्स फिजिकलिटी एकदम टोटली डिफ्रेन्ट छ होइन तर त्यसको बावजुद पनि अभिलाषाले आफूले चाहिँ अब कम्पिट गरेर त्यो लेभलसम्म पुग्नु भनेको चान्सुने कुरा होइन सो त्यही भएर म आशा गर्दछु उसैले जितोस् र सबै खेल प्रेमीहरूलाई चाहिँ स्पोर्ट्स लभरहरूलाई चाहिँ म अभिलाषालाई भोट गर्नु अनुरोध गर्दछु पटक प्राइभेट सेक्टरले जुन पल्सर अवार्ड गर्दैछ त्यो अवार्ड सेरोमनीमा अघि कोर्टमा सँगै खेलेको साथी नोमिनेसनमा परेको छ नोमिनी भएको छ नोमि है अब के भन्ने त कसरी चाहिँ भोट अपिल गर्ने अरू ठुल्ठुला प्लेयरहरू अघि हामीले नाम लिइरहँदाखेरि फुटबल स्विमिङ क्रिकेट लगायतका प्लेयरहरू सँगसँगै तिमीसँगै कोर्ट सेयर गर्ने गेम
मा खेल्ने साथीको निम्ति भोट अपिल कसरी गर्छौ? टेनिस पनि नोमिनेट भएको छ हैन, अब हामीले एउटा टेनिस गेमले नै, हामीले भन्दा पनि एउटा पुरै गेमले नै जनरलमा रेकग्निसन पाएको छ। हामीलाई चाहिँ अब त्यो एउटा एक स्टेप माथि गयो भनौँ होइन, त्यसमा चाहिँ हाम्रो अहिलेको अभिलाषा दिजु, हामी सिनियर भयो दिजु भन्छु होइन, उहाँ चाहिँ नोमिनेट हुनुभएको छ। उहाँलाई चाहिँ अब भोट गरिदिनु, अब उहाँले पनि इन्डिभिजुअल स्पोर्ट भएका कारण पहिल्यैदेखि खेल राखिसकेको, उहाँले आफ्नो डेडिकेसन छ, हार्डवर्क छ। उहाँले जुन एउटा इन्डिभिजुअल स्पोर्टको लागि इन्टरनेसनल लेभलमा देशको झन्डा राखेर, जुन नेपालको झन्डा, नेपालको प्लेयर अभिलाषा विश्व भनेर जुन गरिराखेको छ, त्यसको लागि अब सपोर्ट एउटा हो, उहाँलाई एउटा रेकग्निसन हो, हाम्रो गेमको लागि रेकग्निसन हो, त्यही भएर त्यसको लागि चाहिँ अभिलाषा विश्वलाई भोट गरिदिनु होला। थ्याङ्क यू मित्र। आजलाई भने चाहिँ यति नै, समग्रमा भन्नुपर्दा आजको यो बसाइमा, यो ब्लगमा मैले के चाहिँ यहाँहरूलाई दर्शाउन खोजेको हुँ भने, खेलको विकास तपाईँ हामीले पनि गर्ने हो, चासो देखाउने हो, सहयोग गर्ने हो। राज्य स्तरबाट टेनिसलाई जुन रूपमा हेरिएको छ त्यो बदल्नु पर्दछ। अब शासकहरूले पनि यसलाई आफ्नो एउटा मूलधारको गेमको रूपमा अगाडि बढाउनु पर्दछ। यो गेमले देशलाई विदेशमा चिनाउनका निम्ति सफल रहोस्, अनि शुभेच्छा सबै प्लेयरहरूलाई, अभिलाषा लगायत सम्पूर्ण खेलाडीहरूको शुभेच्छा, अनि तपाईँले मन परेको, मनले खाएको खेलाडीलाई भोट गरेर जिताउन सक्नुहुनेछ भन्न चाहन्छु। बिदा चाहन्छु म सन्तोष, नमस्कार।